दर्शकबिन टिकटकको आजको श्रृङ्खलामा म एकजना अतिथिका साथमा म दुर्गा उपस्थित भइसकेको छु। आज 16 श्राद्ध सुरु भएको छ। आजका दिनबाट 16 दिनसम्म पितृहरूको सम्झनामा विभिन्न चोखो मसिनो गरेर पूजा गर्ने प्रचलन रहेको छ। पितृहरूको नाममा विभिन्न पिण्डहरू दान गर्ने प्रचलन पनि रहेको छ। त्यहीसँग सम्बन्धित रहेर आज म एकजना अतिथिसँग कुराकानी गर्नेछु। आजको बसाइमा हामीसँग हुनुहुन्छ कोहलपुर बाँकेका शास्त्री सुदर्शन देवकोटा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। व्यस्तता कस्तो छ पछिल्लो समयको? ठिकै छ। यस्तै अध्ययनको सिलसिलामा बस्छु। मैले पनि दिनमा 2 घण्टा अध्ययन गर्छु। अहिले मैले पिएचडी गर्ने सुरमा छु म। भगवानको इच्छा के हुन्छ। कस्ता कस्ता विषयमा बढी अध्ययन गर्नुहुन्छ यहाँले? के छ? मैले अहिले खास गरेर हाम्रो पूर्वीय दर्शनहरूको बारेमा अध्ययन गर्छु र यसमा मैले अहिले वेद र विज्ञानको बिचमा के सम्बन्ध छ भन्ने विषयमा अध्ययन गर्छु। त्यसपछि म एस्ट्रोलोजर पनि भएको हुनाले मैले अहिलेको यो युवा समाजमा ज्योतिषको महत्त्व हराउँदै गएकोले यो ज्योतिषको महत्त्व के छ, एस्ट्रोलोजी के हो, यसको विज्ञानसँग कहाँ सम्बन्ध छ, यी विषयहरूमा पनि खोजी गर्छु। र म अहिले एस्ट्रोलोजीमै सकेसम्म म त पिएचडी गर्ने इच्छामा छु। अब समयले के भन्छ, म त यसरी त 60 वर्ष पार भइसकेँ। तैपनि मेरो पढ्ने इच्छा चाहिँ अझै मरेको छैन। जस्तो आज 16 श्राद्ध आजबाट सुरु भएको छ, यसको महत्त्व के छ? खासमा यो 16 श्राद्ध किन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सबैलाई भन्नु पर्दाखेरि कसरी भन्न सकिन्छ? अत्यन्त राम्रो प्रश्न हजुरले उठाउनु भयो। यो श्राद्धको विषयमा के भनेको छ भने श्रद्धया पितृन् उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम। यसलाई यसरी व्याख्या गरियो है। आफ्ना दिवंगत भएका पितृहरूको उहाँहरूलाई सम्झेर उहाँहरूप्रति श्रद्धा गरेर भित्रैबाट श्रद्धाका साथ उहाँहरूका निमित्त गरिने पिण्डदान, तर्पण, सिधादान इत्यादि कर्मलाई श्राद्ध भनिन्छ। अर्थात् मरेका पितृहरूका निमित्त, दिवंगत भएका आत्माहरूका निमित्त भित्रैबाट हृदयबाट श्रद्धा जागेर उहाँहरूप्रतिको श्रद्धाभाव अर्पण गर्नुलाई नै श्राद्ध भनिन्छ। र यो विशेष गरेर हाम्रा श्राद्धहरू त धेरै प्रकारका छन्। शास्त्रमा 96 प्रकारका श्राद्धहरू बताइएको छ। तर अहिले हामीले व्यवहारमा चाहिँ कति किसिमका श्राद्ध गर्छौँ भने नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध, पार्वण श्राद्ध भनेर यसरी 5 वटा श्राद्धहरू प्रचलनमा छन्। अब यो नित्य श्राद्ध भनेको के हो है? आफ्ना दिवंगत पितृहरूको स्मरणमा, सम्झनामा बिहान स्नान गर्यो, भगवानको पूजना आदि गर्यो, आफ्नो नित्य कर्म गर्यो, त्यसपछि पितृहरूको पनि सम्झना गर्ने, कमसेकम उहाँहरूलाई जलहरू दिने, तिलहरू, जलहरू, कुशहरू राखेर तर्पण गरिने, यो कर्मलाई चाहिँ नित्य या प्रतिदिन गर्ने श्राद्धलाई नित्य श्राद्ध भनियो। अब नैमित्तिक श्राद्ध भनेको के हो त भन्दाखेरि जुन महिनाको जुन पक्षको जुन तिथिमा पितृहरू जानुहुन्छ, मतलब यो संसारलाई छोडेर उहाँहरू यो देहव्यसनलाई त्याग गरेर आफ्नो लोकमा जानुहुन्छ, अर्थात् त्यसलाई हामीले मृत्युवरण गरेको पनि भन्छौँ। त्यो मृत्युवरण गरेको दिनमा गरिने श्राद्धलाई एकोद्दिष्ट श्राद्ध भनिन्छ। त्यो श्राद्ध वर्षमा 1 पटक मात्रै गरिने श्राद्ध हो। त्यसपछि अर्को श्राद्ध हुन्छ काम्य श्राद्ध। काम्य श्राद्ध भनेको के हो त भने हाम्रो शास्त्रले के भन्छ त भन्दाखेरि पितृहरूको प्रसादद्वारा, पितृहरूको आशीर्वादद्वारा हामीलाई पुत्रको प्राप्ति हुन्छ, यसको प्राप्ति हुन्छ, लक्ष्मीको प्राप्ति हुन्छ। त्यसैले पितृहरू खुसी भएनन् भने हामीहरू निसन्तान हुन सक्ने, गरिबी आउन सक्ने, ज्ञानको अभाव हुन सक्ने यी सम्भावना रहन्छन्। त्यसैले आफ्नो कामनाको, जस्तै कसैको सन्तान भएन है, सन्तान नभएपछि सन्तान प्राप्तको लागि पनि आफ्ना पितृहरूलाई प्रार्थना गर्नु, पितृहरूको स्मरण गर्नु, त्यसरी गरिने श्राद्धलाई काम्य श्राद्ध भन्छन्। त्यसपछि अर्को श्राद्ध आउँछ वृद्धि श्राद्ध। वृद्धि श्राद्ध भनेको के हो भने हामीले जस्तो सप्ताह गर्न लाग्यौँ,
शतचण्डी यज्ञहरू गर्न लाग्यौँ, महारुद्राभिषेक यज्ञ, ठुला ठुला यज्ञहरू गर्न लाग्यौँ। हाम्रो चलन छ नि, घरमा हामीहरू सत्यनारायणको पूजा गर्छौँ, श्रीमद् भागवत कथाहरू गर्छौँ, काम्य कर्महरू यसरी जो हामीले गर्छौँ, तिनी कर्महरूमा देवताभन्दा पनि पहिलो स्थान कसको हुन्छ त? पितृको हुन्छ। त्यस कारणले हामीले त्यो कर्म गर्नुको पूर्व, त्यो कर्म गर्दाखेरि सर्वप्रथम हामीले के गर्छौँ भने गणेशजीको पूजा गर्छौँ, गौर्यादि षोडश मातृहरूको पूजा गर्छौँ। हाम्रो धर्मशास्त्रले के भन्छ भने मातृशक्तिलाई बडा उच्च स्थान दिएको छ। कुनै पनि कर्म गर्दाखेरि गौर्यादि षोडश मातृकाहरूको पूजा नगरेर अगाडि कर्म बढाइँदैन। त्यसरी गणेशजीको पूजापछि षोडश मातृकाहरूको पूजा, त्यो षोडश मातृकाको पूजापछि आफ्ना दिवंगत पितृहरूको पूजा, त्यसलाई हामीले भन्छौँ नान्दी श्राद्ध, आभ्युदयिक श्राद्ध पनि भनिन्छ। त्यसपछि आयो पार्वन श्राद्ध। पार्वन श्राद्ध भनेको के हो भने आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदाको दिनदेखि प्रारम्भ गर्ने श्राद्धलाई पार्वन श्राद्ध भनिन्छ। सूर्य कन्या राशिमा गएपछि हाम्रो वर्षमा 12वटा राशि हुन्छन् है। 12वटा राशिमा वैशाखमा भगवान सूर्य मेष राशिमा हुनुहुन्छ, जेठमा वृष राशिमा, असारमा मिथुन राशिमा, श्रावणमा कर्क राशिमा, भदौमा सिंह राशिमा, यस्तै गर्दै गर्दै असोज महिनामा भगवान श्री सूर्य कन्या राशिमा जानुहुन्छ। कन्या गते सूर्य, कन्या राशिमा सूर्य गइसकेपछि त्यो कृष्ण पक्षमा कन्या राशिमा सूर्य गएको महिना कुन भयो त? असोज महिना भयो। असोज महिनाको पनि, जसलाई आश्विन महिना भनिन्छ, त्यसको पनि कृष्ण पक्षमा गरिने श्राद्धलाई महालय श्राद्ध भनिन्छ। यसलाई हाम्रो चलन चल्तीको भाषामा 16 श्राद्ध भन्ने गरिन्छ। अब यो 16 श्राद्ध किन भनिन्छ त भन्दाखेरि भाद्र शुक्ल पूर्णिमाको दिनदेखि नै यसलाई गनिन्छ र पूर्णमासीदेखि अमावास्यासम्म गर्दै जाँदाखेरि 16 दिन हुन्छन्। यो 16 श्राद्धमा 16 दिनसम्म गरिने भएको हुनाले हाम्रो प्रचलित भाषामा यसलाई 16 श्राद्ध भनियो। तर यसको वास्तविक नाम के हो त भन्दाखेरि पार्वन श्राद्ध अथवा महालय श्राद्ध। अब यो महालय श्राद्धमा कसरी गरिन्छ भन्दा यसमा पितृपक्ष र मातृपक्ष दुईटाको श्राद्ध गरिन्छ है। मातृपक्ष भनेको आमाको बुवा बाजे बुढा बाजे अथवा उतातिर गयो भने, यतातिर पितृपक्षको भनेको को त भन्दाखेरि पिताजीको बुवा, उहाँको पनि बुवा, पितृ पितामह परपितामह भनिन्छ है। यसमा संस्कृत भन्दाखेरि पितृ भनेका पिताजी, पितामह भनेका बाजे, परपितामह भनेका बुढा बाजे, वृद्ध परपितामह भनेका खुरा बाजे। यसरी 3 पुस्तामा यो श्राद्ध गरिन्छ। त्यसैले हाम्रो वैदिक सनातन धर्म अथवा हाम्रो पूर्वीय दर्शनले यो मातृशक्तिलाई अत्यन्त ठुलो स्थान दिएको छ। यसको बल्दो उदाहरण के भयो त भने हामीले यो पार्वन श्राद्ध गर्दै गर्दा हामीले एकातिर पितृ पितामह परपितामह भनेर, मातृ मातामही पितामही भनेर बाजे बुढा बाजे, आमा बजे बुढी बजेको श्राद्ध गर्छौँ भने त्यस्तै गरेर मातृपक्षमा आमाको पक्षमा कहाँ जान्छौँ त? मातामह प्रमातामह वृद्ध प्रमातामह भनेर मामा घरको बाजे हजुरबाजे र बुढो बाजे, त्यसपछि उहाँहरूको श्रीमतीहरू चाहिँ मातामही प्रमातामही वृद्ध प्रमातामही भनेपछि मामा घरको बजे बुढी बजे खुरी बजे, यसरी गरिन्छ। र यो यहाँ के देखियो त भन्दाखेरि हाम्रो पूर्वीय दर्शनहरूले के कुराको निर्धारित गरिदिनु भयो भने छोरीको अत्यन्त ठुलो महत्त्व राख्यो यहाँ है। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता भन्यो है। छोरीहरू के हुन् त? लक्ष्मीकै प्रतीक हुन्, लक्ष्मीकै रूप हुन्। अब तिनीबाट जन्मिएका सन्तानहरूले के गर्ने भयो त? छोरीका सन्तानले भन्दाखेरि छोराको सन्तानले बाजे बुढा बाजे 3 पुस्तालाई मात्रै तिलाई पिण्ड दिन्छन् है। छोरीको सन्तानले कहाँ दिन्छन् त? मामालाई दिए 1 पुस्ता, बाजे बुढा बाजे खुरा बाजे गर्दाखेरि 4 पुस्ता, छोरीको सन्तानले 4 पुस्तासम्म तिलाने पिण्ड दिन्छ। त्यसकारणले 1 पुस्ता बढी कसले दियो? छोरीको सन्तानले दियो। त्यसैले
छोरीको अत्यन्त ठुलो महत्त्व। अझ भान्जा भान्जीहरूको पनि एकदम ठुलो महत्त्व हुन्छ। भान्जा भान्जी बेगरी यो श्राद्ध गर्न सकिँदैन भनेर पनि भनिन्छ। यो खासमा के छ यसको? एकदम बडा मिठो कुरा उठाउनु भयो हजुरलाई, एकदम धन्यवाद। बडा मिठो कुरा उठाउनु भयो। श्राद्ध कालमा के भनिन्छ भने 8वटा वस्तुहरू नभई नहुने वस्तु है। ती 8वटा वस्तु हुन् के भन्दाखेरि मध्याह्न काल। अब मध्याह्न कालको समय भनेको के हो त भन्नुहुन्छ भने 10:48 देखि 1:12 समयलाई मध्याह्न कालको समय भनिन्छ। श्राद्ध गर्दाखेरि अब हाम्रो अहिले के भयो त भन्दाखेरि शास्त्रको अध्ययनको भागमा है मैले के भन्छु भने हाम्रा ग्रन्थहरू संस्कृत भाषामा बने अनि संस्कृत भाषाको अध्ययन गर्ने परम्परा लगभग हट्यो र धेरै हाम्रा यो पूर्वत्यही गर्ने गुरुजीहरूले पनि संस्कृत भाषा नपढेरै यो कर्मकाण्डको क्षेत्रमा आएको देखिन्छ। र गर्ने श्रद्धालु भक्तजनहरूमा पनि के छ भने योग्य ब्राह्मणको अभाव भएको कारणले यहाँनेरि कता कता अलिकता यो हाम्रो परम्परामा विकृति आएको देखिन्छ। यो श्राद्धमा 8वटा वस्तुहरू जो मैले भन्दैछु मध्याह्न कालको समय भन्यो अत्यन्त महत्त्वपूर्ण। श्राद्ध गर्दाखेरि 10:48 देखि 1:12 समयलाई भनिन्छन् मध्याह्नकालीन समय। श्राद्ध अनिवार्य रूपमा मध्याह्न कालमै गर्नुपर्छ। यो होइन कि हामीलाई फुर्सद छैन बिहान 7 बजे श्राद्ध सकिहालौँ त्यसपछि हामी आफ्नो हुनु काम, त्यो होइन। यदि हरेक कुरामा समयलाई प्राथमिकता दिएन भने हरेक कुराका नियम हुन्छन्। जस्तै एउटा डाक्टर कहाँ हामी औषधि उपचार गराउन गयौँ भने औषधिको मात्रा छ। बिहान यति बजे खाने, दिउँसो यति बजे खाने, साँझ यति बजे खाने भनेर डाक्टर साहबले निर्धारित गरिदिनुहुन्छ। त्यो समयअनुसार हामीले औषधि खाएनौँ भने त्यो औषधिले पनि हाम्रो शरीरमा काम गर्दैन। त्यस्तै गरेर हामीले गरिने कर्महरूमा पनि कर्मले निर्धारित गरेका कुराहरूलाई हामीले पालन गरेनौँ भने हाम्रो त्यो कर्म निष्फल भएर जान्छ। त्यसैले यहाँ आयो मध्याह्न काल। त्यसपछि अर्को कुरा आउँछ खड्गपात्र। खड्गपात्र भनेको गैँडाको खाकद्वारा निर्माण गरिएको पात्रलाई खड्गपात्र भन्ने प्रचलन छ। त्यसपछि आउँछ नेपाल कम्बल। हेर्नुहोस् त हाम्रो वैदिक सनातन धर्मले नेपालको शिरलाई कति उच्च राखेको छ। भले हामीले आफ्नो राष्ट्रपति कति गर्व छ त्यो अर्कै कुरा हो, तर नेपालमा निर्मित भएको कम्बल आज भारतवर्षका मान्छेहरूले पनि श्राद्धको दिनमा आसनका निमित्त नेपालमा निर्मित भएको कम्बललाई खोजी खोजी लगेर आसन गराउँछ। नेपालमा निर्मित भएको कम्बल। त्यसपछि अर्को कुरा आयो चाँदीको पात्र, कुश, तिल अनि गाई र दौहित्र। दौहित्र भनेको के हो त? छोरीको छोरा। यी 8वटा वस्तुहरू नभएर श्राद्ध हुँदैन। यदि छोरीको छोराको उपस्थिति बिनाको श्राद्ध छ भने त्यो श्राद्धको पूर्णता भएन। त्यसैले के भन्यो? दौहित्र चाष्टमस्मृत, अर्थात् श्राद्धमा चाहिने 8वटा जो अत्यन्त आवश्यक वस्तुहरू छन् त्यो मध्येको एउटा भनेको छोरीको छोरा, भानिज, नाति। उहाँहरूको उपस्थित बिना श्राद्ध पूर्ण हुँदैन। त्यसैले यी 8वटा वस्तुहरूमा छोरीको छोरालाई अत्यन्त ठुलो महत्त्व दिएको छ। र छोरीको छोरा त्यहाँ किन उपस्थित हुनुपर्छ भन्दाखेरि उहाँको पनि एउटा कर्तव्य के हुन्छ भने उहाँले पनि श्राद्ध गर्दाखेरि मातामह प्रमातामह वृद्ध प्रमातामह भनेर मामाहरूको श्राद्ध गर्नुपर्छ, माउली कुलको श्राद्ध गर्नुपर्छ। त्यसकारणले ती माउली कुलका जो उहाँहरूका दिवंगत पितृहरू हुनुहुन्छ उहाँको पनि उहाँलाई आशीर्वाद प्राप्त हुन्छ। त्यसैले त्यो आशीर्वाद प्राप्त गर्नका निमित्त पनि त्यो श्राद्धमा उहाँ सरिक भइदिनुपर्छ। उहाँहरू सरिक भइदिएको श्राद्धमा छोरीको छोराले त्यहाँ भोजन ग्रहण गरिदिनु भयो भने पितृहरू तृप्ति हुन्छन्। त्यसकारणले जस्तो सर अघि यहाँले संस्कृत भाषाको कुरा गर्नुभएको थियो होइन, अहिले पछिल्लो समय यो पुस्तान्तरणसँगै संस्कृत भाषामा नगरेर अहिले आफ्नै मौलिक भाषामा पनि गरिएको छ भने यो संस्कृत श्राद्धसँग र यो संस्कृत भाषाको सम्बन्ध कस्तो छ जस्तो लाग्छ यहाँलाई? एकदम राम्रो कुरा उठाउनु भयो। संस्कृत भाषा भनेको देव भाषा हो है, त्यो एउटा भाषा हो। अहिले संस्कृतलाई के भनिन्छ भने विश्वको अत्यन्त प्राचीन भाषा। जब मानिस सभ्यताको सँगसँगै मानव सभ्यताको विकासको सँगसँगै आएको भाषा भनेको देव भाषा संस्कृत भाषा। संस्कृत भाषा कस्तो भाषा छ भने संस्कृत भाषामा अपशब्दहरू छैनन्, गाली गलौजका शब्दहरू छैनन्। संस्कृत भाषामा हामी जे उच्चारण गर्छौँ त्यो एउटै हुन्छ। जस्तै अङ्ग्रेजी भाषामा फरक पाउँछ। अङ्ग्रेजीमा KNOW नो माने जान्नु, नो माने होइन, उच्चारण त एउटै हो नि, प्रनाउन्सिएसन एउटै हो,
तर संस्कृतमा त्यसो हुँदैन। संस्कृतमा एउटै भाषा हुन्छ। जस्तै गच्छ त, जान्छ, त्यो गच्छ त शब्दको जान्छ भन्ने मात्रै अर्थ लाग्छ, अरू लाग्दैन। र अहिले यो संस्कृत भाषा विश्वमै यति आवश्यकताको भाषा भइसक्यो। अब हजुरको 10 वर्षपछि, आजको 10 वर्षपछि नासाले कम्प्युटरहरू पनि संस्कृत भाषामै ल्याउँदैछ हैन। संस्कृत ज्ञान नभएपछि त्यो पिरियडमा अब कम्प्युटर चलाउनु पनि गाह्रो हुने अवस्था छ। एउटा सानो उदाहरण म दिन्छु भाषाको महत्त्व। जस्तै हामीलाई क्ष लेख्न पर्यो, अहिले हामी कम्प्युटरको किबोर्ड खोलेर दिउँ है, डिग्री गरेको मान्छेलाई दिनुभयो भने उहाँले क्ष लेख्न जान्नुहुन्न, उहाँको दोष होइन, उहाँको के कमजोरी भयो त भन्दा उहाँलाई त्यो भाषाको अध्ययन भएन। संस्कृत भाषा पढेको विद्यार्थीले के कुरा बुझ्छ भने क र पेट चिर्यो ख मिलेर क्ष भन्छ, त्यो डबल अक्षर हो। क अनि त्यसलाई खुट्टो काट्नुहोस् प्लस भयो, त्यसपछि तपाईँले पेट चिर्यो ख भन्ने हुन्छ, त्यसलाई लेख्नुहोस् अनि खुट्टो काट्नुहोस्, त्यहाँ क्ष भन्छ। त्यसैले अब त्यो कहाँबाट सिक्यो त भन्दाखेरि संस्कृतको व्याकरणबाट सिक्यो। त्यसैले अब संस्कृत नपढ्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हामीले श्राद्धका निमित्त यो सिधाहरू तयार गऱ्यौँ, सिधा दान गर्नु छ है। सिधा दान गर्दाखेरि त्यहाँ के भन्छ भने मेरा पिताजीलाई यो सिधा प्राप्त होस् भन्ने शब्द पार्नु पर्यो। अब त्यो पार्दाखेरि व्याकरणको नियम के हुन्छ त भन्दा पितृ शब्दको चतुर्थ विभक्ति त्यहाँ लगाउनु पर्छ है। चतुर्थी विभक्ति लगाउनलाई त व्याकरण पढे हुनु पर्यो है। जस्तो हामीले राम रामौ रामा भन्ने शब्द पढ्छौँ नि, त्यस्तै गरेर पितृको चतुर्थी विभक्ति लगायो भने जस्तो के भन्छ जो छ सो प्रथमा कनलाई द्वितीय ले तृतीय लाई चतुर्थी भन्यो। पितृ एक वचन भयो पिताजी, अनि मेरो पिताजीलाई भन्दाखेरि त्यहाँ लाई कहाँ गयो त चतुर्थ विभक्तिमा लाई हुन्छ। त्यसैले त्यहाँ पितृको चतुर्थी विभक्त हुन्छ पित्रे। त्यहाँ पित्रे भन्ने शब्द प्रयोग गरिएन भने मेरो पिताजीलाई यो अन्न प्राप्त होस् भन्ने शब्द मिलेन। त्यस कारणले त्यो के भयो त शब्द मिलेन भने श्राद्धमा शब्दको बडा ठुलो आवश्यकता छ है। जस्तै उदाहरणको लागि हामीले व्यवहारमा एउटा लेनदेनको कागज गर्यौँ, त्यसलाई तमासुक भन्ने चलन छ है। त्यहाँ ऋणीको ठाउँमा धनी र धनीको ठाउँमा ऋणी लेख्यो भने के हुन्छ त्यो ठ्याक्कै उल्टो भयो। लिनीले दिनुपर्छ, दिनेले लिनुपर्छ है, त्यो सबै बिग्रियो नि मेलोमेसो। त्यस्तै गरेर श्राद्ध कर्ममा यदि शब्दको चयन गर्न जानेन भने आसन राख्दाखेरि षष्ठी विभक्ति लगाउनु पर्यो, सिधा दान गर्दाखेरि चतुर्थी विभक्ति लगाउनु पर्यो। त्यो थाहा पाउनलाई त संस्कृतको अध्ययन गरेकै हुनुपर्छ। संस्कृत नपढेर श्राद्ध गर्न सकिँदैन। साँच्चै भन्दा विधिवत श्राद्ध गर्ने हो भने कमसेकम पनि शास्त्री पढेको गुरु नै हुनुपर्छ। अब अहिले हाम्रो प्रचलनमा आवश्यक अब हामीले के गर्यौँ भने पाउँदैनौँ गुरुहरू होइन, अहिले संस्कृतप्रति त्यति आकर्षण छैन हामीले। अथवा संस्कृत पढेको गुरुहरू पनि के गर्नुहुन्छ भने उहाँहरूले पढ्नुभयो लेख्नुभयो भनेपछि यो जागिरीको क्षेत्रमा जानुहुन्छ। अनि यो कर्मकाण्डको क्षेत्रमा के देखिन्छ भने त्यति सम्मानित पेसा मानिँदैन यसलाई। त्यो गरेर पनि पढे लेखेको गुरुहरू यतातिर आउन मन नगर्ने। त्यसैले सामान्य गुरुहरूबाट कर्मकाण्ड गराउनु पर्ने भए हुनाले यजमानहरूलाई या त्यो श्रद्धालु भक्तहरूलाई पनि के भयो भने श्राद्ध कस बेला गर्ने, किन गर्ने, कुन कुन सामग्रीहरू ल्याउने यो कुराहरू थाहा हुँदैन। जस्तै अब श्राद्धमा ठिक छ हजुर होइन ठिक छ। जस्तो अब मैले थोरै यो श्राद्ध अहिले भाषाको कुरा गरेँ होइन, यो भाषालाई जस्तो यो संस्कृत भाषालाई अझ जीवन्त बनाइराख्न, अझ संरक्षण गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? नै अब यो अहिले हाम्रो के भयो भने धर्म संस्कृतिको रक्षा भएन भने है, पहिला कुरो मान्छे संस्कारवान हुनु पर्यो। संस्कारवान हुनलाई त त्यो संस्कार कहाँबाट आउँछ? परिवारबाट आउँछ। हाम्रा गार्जियनहरू सुसंस्कृत हुनु पर्यो। उहाँहरूले जस्तो शिक्षा दिनुहुन्छ, जस्तो आमा भनेको के हो भने बच्चाको लागि पहिलो विद्यालय हो, पहिलो पाठशाला हो आमा। आमाको संस्कार जस्तो छ त्यस्तै छोराछोरीमा आउँछ। त्यसैले के भन्छ भने लाइक फादर लाइक सन, अङ्ग्रेजीमा कहावत छ नि लाइक फादर लाइक सन। जस्तो त्यहाँ संस्कार हुन्छ बच्चामा त्यो अर्थात् जस्तो बाबुको उस्तै छोरा भन्ने उखान छ। अब यो हामी यदि संस्कारित भयौँ भने हाम्रो धर्म संस्कृतिको संरक्षण हुन्छ, त्यसले हाम्रो संस्कारलाई बचाउँछ। यो संस्कृतिको सम्बन्ध कहाँ जोडिएको छ भन्नुहुन्छ भने राष्ट्रियतासँग जोडिएको छ है। संस्कृतिको सम्बन्ध राष्ट्रियतासँग जोडिएको छ।
राष्ट्रियताको संरक्षण भयो भने राष्ट्र रहन्छ, राष्ट्र रह्यो भने हामी रहन्छौँ। त्यसैले यो संस्कृतिमा कुनै पनि विदेशीहरूले के गरिरहेछन् अहिले भने कुनै कसैको देशलाई श्रक दिनु छ भने त्यहाँको मान्छे मारेर त्यो सकिन्न, देश गर्नुपर्छ के भने त्यहाँको संस्कृतिमाथि प्रहार गरिदिनुपर्छ। त्यो ठाउँ गाउँको संस्कृति मेटियो भने, संस्कार मेटियो भने त्यो राष्ट्र नै एक दिन गएर सकिन्छ। त्यसैले त्यो राष्ट्रको रक्षाको निमित्त पनि पहिला हामीलाई के आवश्यकता छ भने संस्कृत शिक्षाको अत्यन्त आवश्यकता छ। सांस्कृतिक शिक्षाले के भन्छ हेर्नुहोस् है, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, गुरुदेवो भव। आज हामीले के गर्छौँ भने आफ्नो पिताजीलाई हातमा ढोकिदिने संस्कार आइसक्यो है, त्यो अत्यन्त गलत हो। जसले विज्ञानको पनि अध्ययन गरेन, म उहाँहरूलाई यही भन्छु, जसले साइन्सलाई पनि पढेन, विज्ञानको वास्तविक अध्ययन गरेन, त्यस्ता मान्छेहरूले पिताजीको गोरा नढोकेर हातमा ढोकिदिन्छन्। किन भन्नुहोस् है, हाम्रो शरीरबाट ऊर्जा प्रभाव भइराखेको हुन्छ। यताबाट जाने यसो यसो हात गर्दाखेरि नकारात्मक ऊर्जा गइरहेको हुन्छ। यो नकारात्मक ऊर्जालाई यसरी शिरमा लगाइदियो भने यसले ब्रेनमा असर गर्छ। त्यो खै त साइन्सको विद्यार्थीले बुझेको, त्यो हाम्रा संस्कृतका विद्यार्थीहरूले बुझ्नुभयो। संस्कृत शिक्षाले यो कुरालाई बुझायो, त्यसैले हामीले मातापितालाई के गर्यौँ भने गभक्क खुट्टामा ढोक्यौँ। गोरामा ढोक्दाखेरि के हुन्छ, गोराबाट सकारात्मक ऊर्जा प्रभाव भइरहेको हुन्छ। त्यो यसलाई भाल भनिन्छ, निधार, संस्कृतमा भाल भनिन्छ। यो निधारको स्पर्श गोरामा हुँदाखेरि त्यहाँबाट सकारात्मक ऊर्जा आउँछ र त्यसको बुद्धिको वृद्धि हुन्छ, बौद्धिक विकास हुन्छ। त्यति राम्रा कुरा हाम्रो संस्कृत शिक्षामा छन्, तर हामीले त्यसलाई नबुझेर अब कहाँ यो गोरामा ढोकिराख्नु, हिलो लागेछ, धुलो लागेछ होइन, अथवा बुढो मान्छे छ नुहाएको छैन। हामीले पिताजीलाई के भन्ने भयौँ भने ओहो बुवा तपाईँ त अलि यता आउनुभयो भने अलि स्टेन्ट आउँछ तपाईँसँग। तर माता च पार्वती देवी, पिता देव महेश्वर, बान्धवा शिवभक्ताश्च स्वदेश भुवनत्रय। हाम्रो शास्त्रले त के भन्यो भने माता च पार्वती देवी, आमा जन्म दिने आमा भने कि भगवती पार्वती समान हुनुहुन्छ। पिता देव महेश्वर, पिताजी भनेको त भगवान् महेश्वर सर हुन्छ। बान्धवा शिवभक्ताश्च, जति पनि सज्जन बान्धवहरू सज्जन छन् ती सब बान्धव हुन्। स्वदेश भुवनत्रय, आफ्नो मातृभूमि के हो त संसारमा सबैभन्दा ठुलो चिज हो। त्यो कसले सिकायो? संस्कृत शिक्षाले सिकायो। अङ्ग्रेजी शिक्षामा भाषाको मैले विरोध गरेँ होइन, मैले पनि इङ्ग्लिस पढेको छु, मैले पनि बिएसम्म अङ्ग्रेजी पढेकै छु। तर के हो भने अङ्ग्रेजीले के भन्छ भने हाउ टु टेक मनी होइन। अङ्ग्रेजी शिक्षाको विद्या अहिले हामीले कसरी शिक्षा दिइरहेछौँ भने हाउ टु टेक मनी, एनी हाउ पैसा कमाऊ है। त्यसले गर्दाखेरि के भयो त देशमा भ्रष्टाचार बढ्यो है। संस्कृतको विद्यार्थीले यी कुराबाट आफूलाई रोक्छ। त्यसैले देश समृद्धि गर्नलाई पनि संस्कृत शिक्षाको आवश्यकता छ, महत्त्व छ। जस्तो सर पछिल्लो समय पुस्तान्तरणसँगै पुस्ता हस्तान्तरणसँगै अझ यो नयाँ पिँढीहरूमा, नयाँ पुस्ताहरूमा यो संस्कृत शिक्षा त एकातिर छँदैछ होइन, त्यो त अहिले धेरै एकदम रेयर भइसक्यो। त्यस पछाडि अझै यो श्राद्धकै आज यो 16 श्राद्धकै सुरुवातमा हामी रहेका कारण उहाँले यो 16 श्राद्धको पनि महत्त्व बिर्सिँदै गएको पाइएको छ। यो किन यस्तो भइराखेको छ? हामीले नै दिन नसकेको हो कि पुस्तान्तरण गर्न नसकेको हो कि के हो जस्तो लाग्छ यहाँलाई? एकदम साँचो कुरा के हो भने वास्तवमा हाम्रो पनि गल्ती छ यसमा है। हामीले पनि के गर्यौँ भने धर्मको संरक्षण र सम्वर्धनका लागि आफूले कति त्याग गर्ने त त्यो गरेनौँ है। हाम्रा धर्मगुरुहरूले पनि अब यसलाई विकृति कहाँनिर ल्याइयो भने हाम्रा शास्त्रहरूलाई भजाएर कमाउने माध्यम पनि बनाइयो है। म त्यसको अलिक त विरोधै गर्छु। शास्त्रलाई भजाएर कमाउने माध्यम गराउनु हुन्थेन। हामीले त शास्त्रको त महत्त्व बुझाउनु पर्थ्यो। जस्तै आज आएर पछिल्लो पिँढीमा के देखिरहेछ भने तपाईको श्राद्ध गर्ने प्रचलन हटिसक्यो। श्राद्ध मात्रै होइन, दशगात्रादि कर्म भन्छौँ नि हामीले, क्रियाकर्म गर्ने प्रचलन हटिसक्यो। त्यसमा पनि आएर के भयो भने एउटा विकृति के आयो भने अहिले छोरीहरूले क्रिया गर्ने विकृति आयो। यसलाई विकृति भन्छ हाम्रो धर्मशास्त्रले। अब यहाँनिर भने यसलाई त्यसो भए छोरीको अधिकार छैन त? छोरीको महत्त्व त के देखाइयो भने छोरी भनेकी साक्षात् लक्ष्मीकै प्रतीक हुन्। तिनीबाट जन्मिएको सन्तान नभएर 8औं नम्बरमा त दौहित्र चाष्टमा स्मृत भन्यो होइन। छोरीको छोरा नभएर त श्राद्धै हुँदैन, त्यो श्राद्धै निष्फल हुन्छ भन्यो। छोरीको महत्त्व नदर्शाएको त होइन नि। तर हरेक चिजको आफ्नो सीमा हुन्छ। अब छोरीहरूले किन क्रिया गर्न हुँदैन भन्दाखेरि छोरीहरूको
यो जात संस्कार हुन्छ हैन। जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते भन्यो हाम्रो शास्त्रले। जन्मिने बेला हामी कुनै जात लिएर आएका हुँदैनौँ, जात कर्मले बनाउँछ, जात कर्मले बनाउँछ। यो जातको पनि साँच्चै भन्यो भने अहिले अपव्याख्या भएको छ है। जात भनेको त के हो भने ब्राह्मण क्षेत्री वैश्य शूद्र जात होइन, यो त वर्ण हो। कर्मको आधारमा त्यो निर्धारित गरिन्छ, उसले कस्तो काम गर्यो त्यसको आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्र बन्ने हो। जात भनेको त के हो भने अन्डाबाट उत्पन्न हुने एउटा जात, बीजबाट उत्पन्न हुने अर्को जात, दुईटा जात भयो। अनि त्यसपछि आमाको गर्भबाट आउने एउटा जात भयो है, तीनटा भयो। त्यसपछि पसिनाहरूबाट निक्लिने जुम्राहरू इत्यादि एउटा जात हो। यसरी चारवटा जात हो प्रकृतिले बनाएको। तर हामीले आज के गर्यौँ भने वर्णलाई जातमा ल्याइदियौँ है। अब हाम्रो सामाजिक पढाउने सरहरूले पनि त्यही वर्णलाई जात भनिदिनुहुन्छ, किनभने उहाँहरूलाई पनि यसको अध्ययन छैन। अब पछिल्लो समयमा हाम्रो यो श्राद्धका कर्महरू अथवा पूर्वीय दर्शनले निर्धारित गरेका कर्महरूमा किन विकृति आयो त, मान्छेहरूले किन छोड्दै गए भन्दाखेरि एउटा कुरो त हामीले पछिल्लो पुस्तालाई यसको महत्त्वको बारेमा जानकारी गराउन सकेनौँ। यो हामी पनि दोषी छौँ। अर्को कुरा के भयो, यसको दोष को हो त भन्दा राष्ट्र हो। राष्ट्रले संस्कृत शिक्षालाई प्राथमिकता दिएन, संस्कृत पढ्ने बिल्कुल हरायो। अब अलिअलि पढेको गुरुहरूले कर्मकाण्डलाई एउटा पेसाको रूपमा लगिदिनु भयो, धर्म प्रचारको रूपमा लग्नु भएन। अब दशगात्रादिको कुरा मैले उठाएँ। अहिले के देखिरहेछ भन्नुहुन्छ भने संसार एकदम धेरै ठाउँमा भर्खरको 20-22 वर्षको उमेरको नानीहरू छन्, जग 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 काम छन्। अनि हेर मलाई त देवी चढ्यो, मलाई त शिवजी चढ्यो, या भयो माता भने तिनीहरूको विषयमा पनि मैले केही अध्ययन गरेँ, मैले त्यही म जाँदैछु। त्यसमा के देखियो भने जब कसैको घरमा पितृदोष हुन्छ उसका पितृहरू तृप्ति हुँदैनन् हैन। तृप्ति नभएपछि उनीहरू विविध रूपमा त्यहाँ आएर ती सन्ततिहरूलाई दुख दिने गर्छन्, कमाउँछन्, उनीहरूको आर्थिक अवस्थाबाट खिस्काइदिन्छन्, उनीहरूका छोराछोरी अलिकता त्यति पढ्न लेख्न सक्दैनन्, हरेक दृष्टिकोणले उनीहरूलाई कमजोर बनाइदिन्छन्। यो पितृदोष हुन्छ। अब यो पितृदोष कसरी हुन्छ भन्नुहुन्छ भने जब दशगात्रादि कर्मलाई राम्रोसँग गरिँदैन हेर्नुहोस् है, त्यसपछि तिनी पितृहरू आफ्नो पितृलोकमा जान सक्दैनन्। पितृलोकमा जान नसकेपछि तिनी पितृहरू यो मर्त्यलोकमै रहेर विभिन्न प्रकारको योनिमा, कोही सर्पको योनिमा गयो, कोही केहीको योनिमा गयो। त्यसरी गएर उनीहरूले के गर्छन् भने त्यहाँनेरि आफ्ना सन्ततिहरूलाई दुख दिन्छन्। मैले पहिल्यै भने हजुरलाई पितृको प्रसाद प्राप्त नहुँदासम्म, पितृहरूको कृपा नहुँदासम्म न त पुत्रको प्राप्ति हुन्छ अर्थात् सन्तानको प्राप्ति हुन्छ, न त लक्ष्मीको प्राप्ति हुन्छ, न त यसको प्राप्ति हुन्छ। अब हजुरको के भन्छ भने पिताजीको कृपाद्वारा पुत्रको प्राप्ति, हजुरबुवाको कृपाद्वारा यसको प्राप्ति, बुढा बाजेको कृपाद्वारा लक्ष्मीको प्राप्ति। मान्छेलाई सन्तान पनि चाहिन्छ जीवनमा, यस पनि चाहिन्छ र लक्ष्मी पनि चाहिन्छ। यी तीनवटै चिजको पूर्ति कसले गर्छ त भन्दाखेरि पितृ पितामह प्रपितामह, बाबाजे बुढाबाजेको आशीर्वादबाट यो कुरा हुन्छ। यो कुरा हामीले बुझाउन सकेनौँ। जस्तो छोरीलाई यो सन्तानको रूपमा लिन नसकिने, त्यसो भए के हो खासमा? छोरीलाई सन्तानको रूपमा लिन सकिने, छोरी सन्तान हुन् है। कसको रूपमा लिन सकिने भने छोरीले पितृको उद्धार गर्नका निमित्त उहाँलाई भगवानले जन्म दियो यो संसारमा, तर उहाँले आफूले होइन। जस्तो पछिल्लो थोरै रोके सर मैले यहाँलाई, जस्तो पछिल्लो समय त छोरीहरूले पनि काजक्रिया गर्दै आउनु भएको छ आफ्नो आमा बुवाको। जस्तो हरेक ठाउँमा छोरै हुने अवस्था नहुन सक्छ, जस्तो छोरीहरू हुनसक्छ। उहाँले जस्तो यसरी काजक्रिया गर्दा अघि यहाँले भन्नुभयो जस्तो छोरीले काजक्रिया गर्नु भनेको विकृतिको रूपमा हामीले हेर्छौँ, त्यसलाई भन्नुभयो। कसरी लिने त यसलाई चाहिँ? आखिर छोरी पनि त एउटा सन्तान हो, त्यही आमा बुवाबाट छोरी जन्मिन्छ होइन, त्यही आमा बुवाबाट छोरा जन्मिन्छ भने यसलाई कसरी बुझ्ने त? धन्यवाद। मैले अब यसलाई कसरी हजुरलाई बुझाएँ भने मैले पहिला हजुरलाई भने जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते, यो हाम्रो पूर्वीय दर्शनको बानी भयो है, मैले भने आएन फेरि। यसले के भन्यो भने हामी जन्मिने बेला न कोही ब्राह्मण भयौँ, न कोही क्षेत्री भयौँ, न वैश्य न शूद्र है। हामी केवल जन्मना जायते शूद्र अर्थात् हामी शूद्र भएर जन्मे बच्चाको रूपमा आयौँ यो संसारमा, छोराछोरी जे आयौँ। आइसकेपछि अब जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते, अब आफ्नो जातमा आउनलाई यानि आफ्नो वर्णमा आउनलाई त के संस्कार हुनु पर्यो। त्यो संस्कारको प्रारम्भ कहाँबाट हुन्छ भने छोराको संस्कारको सुरुवात भयो। यज्ञ उपवित संस्कार त हामीले यसलाई जनिहाल्ने भन्छौँ लोकल भाषामा, स्थानीय भाषामा। छोरीको कहाँबाट हुन्छ? विवाहबाट हुन्छ है। छोरीको विवाह भइसकेपछि के हुन्छ भने
उनीको जात, नाम, गोत्र बदलिन्छ। जस्तै एउटा कौण्डिन्य गोत्रमा जन्मिएकी छोरी छन्, उनीको अत्रि गोत्रसँग विवाह भयो भने तिनी कहाँ जान्, के गोत्रकी हुन्छन् त? जन्म पश्चात अत्रि गोत्रकी हुन्छन्। त्यस कारणले उनीको गोत्र पिताजीको गोत्रसँग मिलेन। अनि स्त्रीले क्रिया नगर्ने कहाँ भन्यो र? सासू ससुरामा त बस्नुहुन्छ त उहाँ। आफ्नो श्रीमानकोले क्रिया गर्दै गर्दा उहाँहरू पनि एक साग खाएर चोखो नीति गरेर सासू ससुराको त क्रिया उहाँले अनिवार्य रूपमा गर्नुपर्छ। के हो त भन्दाखेरि विवाह भइसकेपछि उहाँको घर भनेको त्यो कर्मघर हो, उहाँको गोत्र भनेको त्यही घरको गोत्र हुन्छ। त्यस कारणले उहाँहरूले आफ्नो सासू ससुराको त्यो विधिवत तरिकाले क्रिया गर्नुपर्छ। अब मातापिताको कुरामा के हुन्छ भन्दा उहाँ त्यो गोत्रबाट भिन्न भइसक्नुभयो, अर्को गोत्रमा जानुभयो। त्यस कारणले अब त्यो उहाँहरूले आफ्नो तरिकाले गर्ने भन्ने कुरा त अब त्यो कसले रोक्ने भएर, तर पितृका निमित्त त्यो प्राप्त हुँदैन भन्छ हाम्रो शास्त्रले। जस्तो अविवाहित छोरीले त गर्न पायो नि त, त्यसो भए त त्यही गोत्रमा हुन्छ उ त। हो, अविवाहित छोरीले एकदम मिठो कुरा उठाइरहेको छ। अविवाहित छोरीको विषयमा के छ भने यदि यो क्रियाको क्रममा बिचमा केही विघ्न पर्यो भने हैन, त्यस कारणले अप्ठ्यारो हुने भएको हुनाले र अविवाहित छोरीहरूमा पनि रजो दर्शन हुने प्रकृतिको नियम है यो। भगवान्ले नै कही घरबाट आएको कुरा प्रकृतिको नियम भावनाले कतै उहाँको हातबाट पिण्डदान गराउँदै गर्दा बिचमा उहाँ रजोवती भइदिनु भयो भने फेरि गर्न मिलेन। त्यस कारणले यहाँनिर के भन्यो त भन्दा ती कर्ममा विघ्न नपरोस्, छोरीलाई अनादर गरेर होइन है, ती कर्ममा विघ्न नपरोस् भन्नका निमित्त छोराहरूद्वारै गर। छोराहरूमा पनि के भन्छ भने धेरै छोराहरू छन् भने दशगात्र आदि क्रियाको सम्पादन कसले गरोस् त? ज्येष्ठ पुत्रले गरोस् भन्यो। त्यसको मतलब यहाँ छोराहरूमाथि अन्याय गरियो त होइन है, त्यसको एउटा विधान हुन्छ। किनभने सबै छोराहरूले हातै पिण्ड लिएर दिन लाग्नुभयो भने त त्यहाँ अलिकता भद्रगोल पनि हुन्छ। त्यसैले के व्यवस्थित गर्नका निमित्त त्यहाँ के भन्यो भने यदि धेरै पुत्रहरू छन् भने त्यो क्रिया कर्म जो हो 10 दिनसम्म गरिने क्रिया हो अथवा शुद्ध शान्तिसम्म गरिने क्रिया हो, त्यो क्रियालाई जो जेठा छोराकै हातबाट सम्पन्न गर्ने। अरू भाइहरूले त्यसपछि त्यो भए जेठा छोराले मात्रै क्रिया गर्यो, हामीले श्राद्ध नगर्ने त होइन। श्राद्धमा सबै सहभागी हुने हो। यदि घर छुट्टिसक्नु भएको छ, अलग दूरी भएको छ भने सबै छोराहरूले आफ्नो आफ्नो घरमा मृत्यु तिथिका दिन श्राद्ध गर्ने, यो महालयकोमा चाहिँ श्राद्ध गर्ने। तर के अरे सँगैमा हुनुहुन्छ अथवा उहाँहरूको क्रियाकर्मको कुरा छ, भिन्न भएको भए पनि एउटै ठाउँमा क्रिया गर्ने, क्रियालाई अलग ठाउँमा गर्नु हुँदैन। र त्यहाँ जेठो छोराले नै कही हातबाट मात्रै कार्य सम्पादन गरिन्छ। यहाँनिर छोरीहरूले मातापिताको क्रिया नगर्दै गर्दा छोरीहरू हेला भए अथवा यिनी सन्तान होइनन् र भन्ने कुरो हुँदैन। अझ उहाँहरूको गरिमा बढ्छ, इज्जत बढ्छ, सम्मान बढ्छ। छोरीहरूले के गर्नुहुन्छ त? आफ्ना मातापिताको क्रिया गर्नका निमित्त, पिताहरूलाई मातापिताको उद्धार गर्नका निमित्त ती बसेका भाइहरूलाई, बुहारीहरूलाई उहाँहरूले बाहिरबाट सहयोग गर्ने मान्छे पनि त चाहियो। उहाँहरूको कम भूमिका हुँदैन, उहाँहरूले सबै प्रकारको सहयोग उहाँहरूलाई गर्नुहुन्छ। दिदीबहिनीको सहयोग भएन भने त त्यहाँ कोराभित्र बसेका भाइहरूले के गर्न सक्छन् र? त्यस कारणले यही कुरालाई महत्त्व दिएर के गर्यो भने श्राद्धमा छोरीको छोरा अनिवार्य, त्यसको लागि त छोरीको महत्त्व त भयो नि। त्यसैले हाम्रो पूर्वीय दर्शनले कहीँनेरि पनि छोरीलाई अलिकता यति पनि अपमान गरेको छैन। के भन्छ भने यत्र पूज्यते नारी तत्र रम्यन्ते देवता। जहाँ छोरी र बुहारीको आँसु खस्छ नि त्यो घरबाट लक्ष्मी निक्ली जानुहुन्छ। त्यसैले बुद्धिमान मान्छेले कहिल्यै पनि छोरी बुहारीलाई रोउनु हुँदैन। सर, हामी कार्यक्रमको करिब अन्त्यमाध्यमतिर आइसकेका छौँ होइन। जस्तो अब मैले छोटोमा यहाँसँग एउटा मात्र क्वेसन गरेँ। जस्तो यो श्राद्धको बेला एकदम चोखो नितो खानुपर्छ भनेर भनिएको छ। यो खान त सकेसम्म हरेक दिन चोखो नितो खाँदा अझै राम्रो होइन। अझ यो 16 दिन चाहिँ चोखो नितो खानुपर्छ भनेर भनिएको छ। किन यो दिन, यो 16 दिनमा चाहिँ यस्तो खानेकुराहरू खानुपर्ने, यस्तो हरेक कुराहरू शुद्ध गर्नुपर्ने किन? एकदम राम्रो कुरा गर्नुभयो। पहिला के भन्यो भने हरेक प्रकारका साधना गर्नलाई शरीर साध्यम खलु धर्म साधनम है। साधना गर्नुको निमित्त, धर्म गर्नुको निमित्त के चाहियो त? शरीर चाहियो। शरीर स्वच्छ भएन, शरीर चाहिँ निरोगी भएन भने हामीले त्यस्ता साधनाहरू गर्न सक्दैनौँ। अहिले हामी बिरामी परियौँ भने त कसरी श्राद्ध गर्छौँ र? त्यसको लागि त शरीर निरोगी हुनु पर्यो। यो चोखो नीति भनेको के हो भन्नुहुन्छ भने, चोखो खाने भनेको के हो भने हाम्रो शरीरले पचाउन सक्ने प्रकारको खाना, जो
जस्तो अहिले हामीले अर्ग्यानिक खाना भन्छौँ नि होइन, जस्तो सब्जीहरू शरीरको लागि अत्यन्त फाइदाजनक छन्, त्यसले हामीलाई राम्रोसँग पचाउन सकिन्छ। त्यसैले के भन्छ भने आहार र विहारलाई सधैँ ख्याल गर्नुपर्छ। जस्तो आहार हुन्छ उस्तै विचार बन्छ। जस्तै मादक पदार्थ खाएको मान्छेको के हुन्छ, विचार परिवर्तन भइजान्छ। त्यहाँनिर गाईको दुध खाएर आयो भने त्यो विचार सात्विक हुन्छ। त्यसैले कर्म गर्दाखेरि शरीर साध्यम खलु धर्म साधनम, शरीरलाई चाहिँ स्वच्छ राख्नुपर्ने भएको हुनाले हामीले चाहिँ आहार विहारलाई पनि ख्याल गर्नुपर्छ र यस्तो बेला सात्विक आहार गर्नुपर्छ। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यो सुरु श्राद्धको विषयमा रहेर कुराकानी गर्नुभयो, हामीलाई पनि जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। मैले पनि आफ्ना विचारहरू जनता समक्ष राख्ने अवसर पाएँ। फेरि पनि यस्तै अवसर दिनुभयो भने यो टेलिभिजन मार्फत मैले आफ्ना सन्देशहरू यसरी प्रसार गर्न सकेँ भने कमसेकम एउटा सुन्ने मान्छेहरूलाई हाम्रो धर्म संस्कृतिको बारेमा केही कुरा ज्ञान हुनेछ र पुनः पनि यस्ता अवसरहरू प्रदान गर्नुहोला भन्दै यहाँहरूले मलाई आज बोलाइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। दर्शकबिन, टिकटकको समय भने आजलाई सकिएको छ। आज हामीसँग बाँके कोहलपुरका शास्त्री सुदर्शन देवकोटा हुनुहुन्थ्यो। उहाँसँग आज सोह्र श्राद्धका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। अब भने हामी जिल्ला अपडेटमा हुनेछौँ। दर्शकबिन, हामी जिल्ला अपडेटमा आएका छौँ र जिल्ला अपडेटमा हाम्रा जिल्ला संवाददातासँग त्यहाँ भएका वस्तुस्थितिका बारेमा कुराकानी गर्ने गर्दछौँ। हरेक दिन यो श्रृङ्खला जारी नै रहन्छ र आज हामीसँग रूपन्देही संवाददाता केशव भण्डारीसँग हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय हिजो मात्रै बुटवल उपमहानगरपालिकाका मेयरमाथि हातपात भएको थियो। यो किन भयो, के कारणले गर्दा यस्तो अवस्था आयो भन्ने विषयमा हामी बुझ्ने प्रयास गर्नेछौँ। केशवजी, यहाँलाई स्वागत छ। धन्यवाद दुर्गाजी। हिजो मात्रै निरीक्षणको क्रममा गत भदौमा 13 र 14 गते गएको बाढी र पहिरोमा परेर डुबान भएर त्यहाँको अवस्था, त्यहाँका घरहरू डुबानमा परेका थिए भने कतिपय घरहरू बाढीले बगाएको पनि थियो। त्यो अवस्थाको निरीक्षणको क्रममा हिजो बुटवल उपमहानगरपालिका मेयरमाथि हातपात भएको छ। खासमा यो किन भयो, यो अवस्था किन सिर्जना भयो, यसको बारेमा जानकारी गराइदिनुहोस् न। खास गरेर यो ज्योतिनगर बुटवल ज्योतिनगरको पहिरो पहिले पनि एकदमै ठुलो पहिरो आएको थियो र त्यहाँका बस्तीहरू विस्थापित भएका थिए। त्यही क्रममा धेरै वर्षपछि अहिले फेरि त्यहाँ पहिरो केही दिन अगाडिदेखि नै पहिरो आइरहेको छ र केही घरहरू क्षतिग्रस्त पनि भएका छन् र त्यहाँ पुरिएका छन् र विस्थापित सयौं घरहरू विस्थापित भएका छन् दुर्गाजी। र त्यही क्रममा हिजो पनि 81 गए राति परेको जुन अविरल वर्षाका कारणले गर्दाखेरि त्यहाँ बाढी आयो र पहिरो गयो र पहिरो गइसकेपछि केही घर थप पुरिएको जानकारी पाउन साथ बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी सहितको टोली, प्राविधिक टोली त्यहाँ पुगेको थियो र निरीक्षण गर्ने क्रममै एकजना युवाले त्यहाँ चाहिँ आक्रमण गरेका थिए र त्यो आक्रमणलाई चाहिँ त्यहाँका सुरक्षाकर्मी र त्यहाँ नगर प्रहरीले त्यसलाई छेकेर जोगाएको थियो दुर्गाजी। जस्तो खासमा यसरी आक्रमण गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो, के कारणले गर्दाखेरि उहाँ चाहिँ त्यति आक्रोशित हुनुभयो, के छ यसको बारेमा जानकारी? खास गरेर उहाँको आफ्नो जुन वरिपरि जुन बस्ती चाहिँ क्षतिग्रस्त भएका घरहरूदेखि लिएर अन्य कारणले पनि उहाँको स्वाभाविक रूपले पीडामा हुनुहुन्थ्यो र पीडामा हुँदाहुँदै त्यहाँ धेरैजना पीडामा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यसको समाधानका लागि पहल गर्न आग्रह पनि गर्दै आउनुभएको थियो। यद्यपि बुटवल उपमहानगरपालिकाले सुरुदेखि नै त्यहाँ चाहिँ चासो दिएको चाहिँ देखिन्छ, किन भन्दाखेरि त्यहाँ हरेक दिन डोजरहरू राखिएको छ, त्यहाँ चाहिँ टिप्परहरू राखिएको छ। ठुला ढुङ्गा आउँदाखेरि पन्छाउनेदेखि लिएर अन्य कामहरू पनि तटबन्ध जुन छेक्नका लागि तारबार पनि गराइरहेको अवस्था देखिन्छ। यद्यपि उहाँले चाहिँ आफ्नो घर क्षति भएको र त्यसको अलि राम्रो पहल नभएको भन्ने चाहिँ उहाँको गुनासो रहेको पनि त्यहाँ बस्ती त्यहाँका वासीहरूको चाहिँ गुनासो रहेको उहाँहरूको भनाइरहेको पनि थियो
यद्यपि त्यो एक्लै बुटोल उपमहानगरपालिकाले गर्न सक्ने क्षमता पनि छैन, किन भन्दाखेरि 100औं घरहरू त्यहाँ विस्थापित भएका छन्। पहल मात्रै गर्ने हो उपमहानगरपालिकाले र त्यो पहल चाहिँ त्यहाँ गरेको देखिन्छ दुर्गाजी। त्यसो यो गएको भदौको महिनाको बाढी पहिरो तथा 80 राति मात्रै आएको पहिरोमा परेर अझ क्षति भयो होला, त्यसका लागि पुनरुत्थानका काम तथा तिनीहरूलाई राहतको काम के कस्तो भएको छ, के पाउनु भएको छ, के देख्नु भएको छ यहाँले रिपोर्टिङका क्रममा? त्यो हामी त्यो रिपोर्टिङका क्रममा पुग्दाखेरि खास गरेर बुटोल उपमहानगरपालिकाले बुटोल बहुमुखी क्याम्पसमा राख्नका लागि पहल गरेको थियो र त्यो ठाउँमा बस्नका लागि चाहिँ स्थानीयहरू हामी आफै व्यवस्था गर्छौँ। हाम्रो धेरै सामानहरूदेखि लिएर अन्य सामानहरू पनि छ, कहिले फर्कने थाहा हुँदैन, त्यस कारणले हामी आफै पहल गर्छौँ भनेर उहाँहरू आफन्तका घरहरूमा र आफूले अरू डेरा खोजेर चाहिँ बसिरहेको अवस्था थियो र बुटोल क्याम्पसमा चाहिँ बसिरहेको अवस्था थिएन। उहाँहरू स्वतस्फूर्त आफै खुसीले चाहिँ बस्नुभएको थियो। व्यवस्थापनको त्यो जुन पहल चाहिँ जिल्ला प्रशासन कार्यालयले त्यहाँ राहत लिएर आएको थियो, राहत पनि उहाँहरूले लिनु भएन। उहाँले चाहिँ नगन्य राहतबाट हामीलाई कुनै फाइदा हुँदैन, हामी चाहिँ त्यसबाट लाभान्वित हुन सक्दैनौँ, यत्रो ठुलो घर सम्पत्ति गइसक्यो भन्ने तरिकाले उहाँ प्रस्तुत भएको देखिन्छ। यद्यपि त्यो बस्ती आफैमा जोखिम छ, त्यहाँ बस्नु नै उपयुक्त छैन भनेर पहिलेदेखि नै त्यहाँ भूगर्भविदहरूले अथवा चाहिँ भौगोलिक जसले चाहिँ नाच गर्नुहुन्छ उहाँहरू चाहिँ प्राविधिक टोलीले त्यो बताइसकेको थियो। त्यो बस्ती बसाल्नु नै अनुपयुक्त हो भनेर त्यहाँका स्थानीयहरू बताउँछन् दुर्गाजी। हस्, यहाँलाई त्यहाँको वस्तुस्थिति र त्यहाँको विषयवस्तुका बारेमा जानकारी गराउनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद दुर्गाजी। आज हामी रूपन्देही संवाददातासँग जोडिएका थियौँ र हिजो मात्रै बुटोल उपमहानगरपालिकाका प्रमुखमाथि हातपात भएको थियो। आक्रोशमा त्यहाँका युवाले उहाँमाथि हातपात गर्न पुगेका थिए र त्यहाँ पछिल्लो समय बाढी पहिरोले धेरै क्षति पुर्याएको र त्यो स्थानमा बस्न सक्ने अवस्था पनि नरहेको तथा अझ त्यहाँको स्थानीय सरकारले त्यति धेरै ध्यान नदिएको आक्रोश उहाँले पोख्नु भएको थियो। तर सरकार उहाँहरूलाई कसरी हुन्छ बस्ती स्थानान्तरण तथा उहाँहरूको पुनरुत्थानतर्फ लागिरहेको जानकारी दिनुभएको थियो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम मर्निङ मिक्स कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।